Hello, namaste and welcome back to my channel guys. So today we'll be talking about Nepal ko AFC Asian Cup third round qualification. So without wasting any time, let's get started. So Nepal ko AFC Asian Cup third round qualifications ma Nepal pravesh gari sakeko cha ra draw sarvajanik bhaisakepachi group A ma Nepal le Indonesia, Kuwait ra Jordan sanga khelnu parne cha ra yo sabai game bhane Kuwait le host garne cha ra मिडल इस्टमा नेपालको गेम प्ले या भनौँ गेमको रिजल्टहरू भने त्यति राम्रो या त्यति आकर्षक भने देखिँदैन तर भए पनि वी हेभ स्टिल गट सम चान्सेस सो विल बी टकिङ अबाउट दिस थिङ लेट्स गेट स्टार्टेड सो रिसेन्ट इन्टरभ्यूमा अब्दुल्ला अल्मुताइले भनेका थिए नेपाल एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनबाट एफसी एसियन कपका लागि क्वालिफाई गर्ने चान्सेस लगभग छैन भने पनि हुन्छ एक्चुली द्याट्स द फ्याक्ट अब कतिपयले यसलाई अपर्च्युनिटीको रूपमा कतिपयले यसलाई वेपनको रूपमा युज गरिरहेको छन् सो आफ्नो आफ्नो पर्सेप्सन तपाईँहरूको यसमा आफ्नो विचार के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला सो के साँच्चै नेपाल एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनबाट एफसी एसियन कपका लागि क्वालिफाई गर्न सक्दैन द्याट्स द क्वेसन अब इन्डिभिजुअल पर्सपेक्टिभमा भन्दा पनि ओभरअल हेर्ने हो भने नेपालको हिस्ट्रीमा नेपालले जोर्डनलाई ड्रमा रोकेको इतिहास पनि छ नेपालले कुवेतसँग एक गोल मात्र कन्सिड गरेको या ड्रमा रोक्न सकेको इतिहास पनि छ इन्डोनेसियासँग हालसम्म हामीले दुई गेम खेलेको छौँ दुबईमा हार बेहोर्नु परेको छ तर त्यो बेलाको नेपालको ट्याक्टिक्स त्यो बेलामा नेपालको प्लेयर्स नेपालको स्टाइल अफ प्ले सबै चिज डिफ्रेन्ट रहेको थियो र जोर्डन र कुवेतसँग खेल्दाखेरिको टाइममा पनि उनीहरू हामीभन्दा ठुलो टिम थिए हामीसँग त्यति राम्रो टिम थिएन हामीसँग त्यति राम्रो ट्याक्टिस थिएन हामीसँग त्यति एक्सपिरियन्स थिएन बट स्टिल समहाउ वी म्यानेज टु गेट रेप्युटेटेड या भनौँ इज्जतदार रेस्पेक्टिभ एउटा रिजल्ट निकाल्न हामी सफल भयौँ भने आई थिङ्क वी हेभ स्टिल वी हेभ होप्स हामीसँग होप छ अब फर्दर स्टेप नेपालको लागि के हुन्छ अगाडि नेपाल अगाडि जान सक्छ कि नै एफसी एसियन कप को लागि क्वालिफाई गर्न सक्छ कि नै त्यो चाहिँ गेम पछाडि मात्र थाहा हुन्छ तर स्टिल हामीसँग एफसी एसियन कपमा जानको लागि स्टिल धेरै अपर्च्युनिटी छ धेरै चान्सेसहरू छ अफगानिस्तानसँगको पर्सिको गेमबाट आगामी रणनीतिहरू तयार गरिनेछ भने अहिलेको टाइममा आई डोन्ट थिङ्क हेड कोचलाई या कुनै पनि इन्डिभिजुअल प्लेयर नेपालको नेसनल टिमलाई क्रिटिसाइज गर्नु वुड बी दि बेस्ट थिङ क्रिटिसिजम भनेको रिजल्ट पछाडि गरिन्छ आत्मआलोचना भनेको जहिले पनि रिजल्ट पछाडि गरिन्छ सो लेट्स वेट फर रिजल्ट लेट्स होप नेपालको रिजल्ट पोजिटिभ होस् वी क्यान जस्ट एक्सपेक्ट वी क्यान जस्ट होप सो लेट्स एक्सपेक्ट फर पोजिटिभ रिजल्ट्स लेट्स होप फर पोजिटिभ रिजल्ट्स आजको लागि पनि भिडियो यति नै नेपालको एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको प्रेडिक्सन आफ्नो प्रेडिक्सन कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला वान टिम वान गोल जय नेपाल